Hi everyone. आज मैले sequential series को एउटा long question लिएर आएको छु. Question मा जाउँ. If PTS term of an arithmetic progression is Q. एउटा arithmetic progression को PTS term चाहिँ Q छ. र QTS term is equal to P. TQ चाहिँ P छ. So that its RTS term is P plus Q minus R. त्यसको TR जुन छ त्यो चाहिँ हामीले के प्रुभ गर्नु पर्यो? P plus Q minus R. अब हाम्रो सिक्वेन्शियल सिरिजमा के छ भन्दाखेरि यो अरिथमेटिक प्रोग्रेसन हुँदा हामीले फर्स्ट टर्म A र कमन डिफरेन्स D निकाल्न सक्यो भने हामीले जे पनि निकाल्न सक्छौं. त्यही कन्सेप्टबाट हामीले यो प्रुभ गर्नुपर्छ. सो अब हामीलाई एक्ज्याक्टली फर्स्ट टर्म र कमन डिफरेन्स नदिएको कारणले गर्दा हामीले पहिला त्यसलाई चाहिँ सपोज गरौँ. लेट फर्स्ट टर्म be A and common difference be D भनौं है. फर्स्ट टर्म A भयो, कमन डिफरेन्स D भयो. अनि हामीले दिएकोमा छौं TP PTS टर्म TP भयो, त्यो चाहिँ Q दिएको छ. QTS टर्म चाहिँ हामीले के दिएको छ त भाइ बहिनीहरु? P दिएको छ. अनि हामीले देखाउनु पर्ने के छ? To show RTS भनेको TR equals to P plus Q minus R प्रुभ गर्नु पर्यो. अब हाम्रो मुख्य एम मैले अघि नै भने A र D in terms of Q र तपाईको P मा ल्याउने हो. त्यसकारण अब सबभन्दा पहिला TP is equal to Q लेखौं. अब हामीले के थाहा छ त? अरिथमेटिक प्रोग्रेसनमा TN को फर्मुला A plus n minus 1D. यहाँ n को ठाउँमा P छ. P minus 1 D is equal to Q भयो. यसले के सिम्प्लिफाई नगरे पनि हुन्छ. यसले इक्वेसन 1 राखौं. त्यसपछि हामीलाई अर्को दिएको कुरा TQ. अगेन TQ के दिएको छ त हामीलाई? P भनेर दिएको छ. फेरि त्यही जनरल टर्मको फर्मुला लाउँदै A plus Q minus 1 D भनेको चाहिँ हाम्रो P हुन्छ. यसलाई इक्वेसन 2 भनौं. अब हामीलाई सल्भ गर्नु पनि A र D मैले भनिहाले. अब यो दुईटा सल्भ गर्न चाहिँ हामीले एलिमिनेसन मेथड युज गरे हुन्छ. भन्नाले हामीले इक्वेसन 1 बाट इक्वेसन 2 घटाउँ. भनेपछि इक्वेसन 1 माइनस इक्वेसन 2 यो गर्यो भने अब के हुन्छ भन्दा A plus P minus 1 D is equal to Q. A plus Q minus 1 D is equal to P. अब सबट्र्याक्ट गरेकोले हाम्रो के हुन्छ त भाइ बहिनीहरु? साइन चेन्ज हुन्छ. प्लस चाहिँ माइनसमा, यो प्लस पनि फेरि माइनसमा, यो प्लस पनि फेरि माइनसमा. यो सिम्प्लिफाई हुन्छ. अब यही एकचोटी मेन्टली गर्दा चाहिँ मिस्टेक होला. यसलाई चाहिँ हामी स्टेप वाइज गरौँ. भन्नाले यो P minus 1 D minus Q minus 1 D is equal to यतापट्टि पनि Q minus P हुन्छ. और यसमा D कमन लियो. P minus 1 अब माइनस को ध्यान दिनु होला. minus Q plus 1 is equal to Q minus P. सो यसमा के भयो त? minus 1 plus 1 काट्यो. D यतापट्टि P minus Q हुन्छ. उतापट्टि पनि हामीले राम्रो हेर्ने हो भने यता पनि हामीले P minus Q बनाउन सक्छौं. त्यसको लागि के गर्नु पर्यो? माइनस कमन लियौं. P minus Q हुन्छ. सो D निकाल्नु पर्दा यो उता लगेर हामी डिवाइड गर्यो भने माइनस P minus Q upon P minus Q. यो र यो काट्यो. सो कमन डिफरेन्स भनेको चाहिँ हाम्रो -1 आयो. अब यो -1 को हेल्पले हामीले अब भनौं न इक्वेसन 1 मा हाले पनि हुन्छ, इक्वेसन 2 मा हाले पनि हुन्छ. हामीले A निकाल्न सक्छौं. सो मैले इक्वेसन 1 मा नै हाले. भनेपछि putting value of D in equation 1. D को भ्यालु इक्वेसन 1 मा हाल्यो भने हाम्रो के आउँछ त? A plus P minus 1. अब D को ठाउँमा हामीले के गर्न सक्छौं भन्दा -1 हालौं इक्वल टु Q हुन्छ. र सिम्प्लिफाई गर्न बिस्तारै माइनस ले खोल्दा -P माइनस ले खोल्दा
minus 2 minus plus 1 equals to q. अब हाम्रो m भनेको a निकाल्ने हो, त्यही भएकोले a भनेको q दुईटा गएपछि प्लस p अनि minus 1 हुन्छ। यसरी हाम्रो अघि मैले फर्स्टमा भने जस्तै d र a आयो। अब फाइनली हामीले निकाल्नु पर्ने के हो त? हामीले निकाल्नु पर्ने tr चाहिँ p plus q minus r प्रुभ गर्नुपर्ने। अब आएको हाम्रो a र d बाट फाइनली हामीले के गर्न सक्छौं त? tr निकालौं। tr भनेको फेरि पनि a plus n minus 1 भनेको r minus 1 d। a को ठाउँमा हामीले के राख्नु पाए भाइ बहिनीहरु? q plus p minus 1 plus r minus 1 d को ठाउँमा minus 1 हुन्छ। सो q plus p minus 1 minus 1 ले खोल्यो भने minus r minus 2 minus plus 1 1 र 1 काट्यो। सो फाइनली हाम्रो के प्रुभ भयो त भाइ बहिनीहरु? p plus q minus r जुन हामीले प्रुभ गर्नुपर्ने tr थियो त्यो चाहिँ हाम्रो प्रुभ भयो है। जुन चाहिँ हाम्रो प्रुभ गर्नुपर्ने के थियो त भाइ बहिनीहरु? tr भनेको p plus q minus r है, र हाम्रो पनि त्यही नै आयो। भनेपछि यस्तो रिलेसन टाइपको क्वेशनहरु जुन छ त्यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो p q यस्तो r दिइराछ भने यसमा डराउनु हुँदैन। हामीले a र d निकाल्न सक्यो भने यस्तो खालको क्वेशन इजिली गर्न सक्छौं। आशा गर्दछु कि भाइ बहिनी बुझ्नु भयो होला। नबुझ्नु भएको खण्डमा कृपया कमेन्ट बक्समा गएर फेरि सोध्न सक्नुहुन्छ। थ्यांक यू।